नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। कानून बनाउनेहरूले नै सत्तामा रहँदा कानून उल्लङ्घन गरेको सांसदहरूको आरोप। कानूनी शासनको प्रवर्धनमा सरकारबाटै चुनौती रहेको दाबी। महाअभियोगको बोझसँगै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अवकाश। 26 वर्षीय न्याय सेवापछि अपमानजनक बहिर्गमन। विपद जोखिम न्यूनीकरणमा स्थानीय प्रविधि र नयाँ आविष्कारलाई प्राथमिकता दिने सरकारी प्रतिबद्धता। विकास निर्माणमा विपद मैत्री नीतिको अभाव रहेको भनाई। कतारको घुस लिएको आरोपमा 4 युरोपेली सांसदहरू पक्राउ। युरोपको आर्थिक र प्रशासनिक नीतिमा प्रभाव जमाउन कतारले घुस खुवाएको आरोप। र कतारमा जारी फिफा विश्वकप फुटबलको सेमिफाइनल खेलहरू आजबाट सुरु। पहिलो खेलमा अर्जेन्टिना र क्रोएसिया भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सांसदहरूले संसदमा कानून निर्माण गर्ने कुरामा सरकारबाटै चुनौती रहेको बताएका छन्। आज काठमाडौँमा सम्पन्न कानूनी शासनको प्रवर्धनमा संसदको भूमिका विषयक अन्तर्संवाद कार्यक्रममा सांसदहरूले यस्तो बताएका हुन्। संविधान बनाउने सांसदहरूले नै सरकारमा रहँदा संविधानका प्रावधानहरूको उल्लङ्घन गरेको उनीहरूको आरोप छ। एक रिपोर्ट। मंगलबार कानूनी शासन केन्द्रले काठमाडौँमा आयोजना गरेको कानूनी शासनको प्रवर्धनमा संसदको भूमिका विषयक अन्तर्संवाद कार्यक्रममा सांसदहरूले कानूनी शासनको प्रवर्धन गर्ने र कानून निर्माण गर्ने विषयमा सरकारबाटै चुनौती हुने गरेको बताए। संविधान बनाउने सांसदहरूले नै सरकारमा जाँदा संविधान नमान्ने गरेको पनि उनीहरूको आरोप छ। कार्यक्रममा राष्ट्रिय सभाका सांसद प्रकाश पन्थले संसदमा कानून बनाउने विषयमा सांसदहरूलाई सरकारले नै समस्या पार्ने गरेको बताए। उनले पछिल्लो समय संसद छलेर सबै दलका सरकारले अध्यादेश ल्याउनु गलत भएको बताए। हाम्रो अधिकार कार्यान्वयन गर्ने ऐनहरू संसदमा छलफलै 1 मिनेट पनि छलफल नगरिकन फटाफट पास भयो। हामी त्यति बेलाका सांसदहरूले हामी त्यो त विरोध गरेको भएन, नियम निलम्बन पनि नगरौँ, त्यहाँ हाम्रो अधिकार खोसिया छ, त्यो अधिकार त्यहाँ गडबड भएको छ, यो चाहिँ मौलिक हक सम्बन्धी जनताको अधिकार हो, यसलाई छलफल हुनुपर्छ भनेर बजेट तयार हुन्छ। म यहीँ छु। हामीले थुप्रै संशोधन पनि राख्यौँ, तर त्यहाँ नम्बर अफ पार्लियामेन्टले काम गर्यो, मेम्बर अफ पार्लियामेन्टले काम गर्न सकेन। भनेपछि हामी त्यसरी चाहिँ ती संविधान कार्यान्वयन गर्ने विधेयकहरू त्यसरी पास भएर आए। मौलिक हकका विधेयकहरू त्यो एउटा चुनौती सरकारबाटै भएको थियो। त्यो पनि त्यस्तै राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले संसद छलेर सरकारले अध्यादेश ल्याउँदा मुलुकलाई राम्रो नगर्ने बताइन्। उनले संसदमा विभिन्न विधेयकहरूमा छलफल गर्नुभन्दा अगाडि नागरिकहरू बीचमा छलफल गर्ने काम नभएको बताइन्। उनले विधेयक तयार बनाउने समयमै कस्तो विधेयक आवश्यक हो भनेर छलफल गर्न आवश्यक रहेको बताइन्। सांसद देवकोटाले प्रधानमन्त्रीले समेत कानून भन्दा विपरीत काम गरिरहेको बताइन्। त्यस्तै अर्का सांसद बद्री पाण्डेले सांसद हुँदा संसदमा देशको हितमा बनाएका कामको बारेमा जनतालाई जानकारी दिन जरुरी रहेको बताए। उनले संसदमा अनुभवी र अनुभव प्राप्त व्यक्तिहरू जानु आवश्यक रहेको बताए। उनले नयाँ व्यक्तिहरू संसदमा जाँदा 1 वर्षभन्दा बढी सिक्न समय लाग्ने बताए। मलाई के लाग्छ भने संसद भनेको अनुभव र प्र्याक्टिसबाटै मेच्योर्ड हुने, परिष्कृत हुने एउटा थलो। मलाई के लाग्छ भने नयाँ गएका सांसदले केही समय त सिक्नै समय लाग्छ, प्र्याक्टिस बुझ्नै समय लाग्छ। मैले राष्ट्रिय सभामा थोरै समय बसेँ, तर कार्यव्यवस्था परामर्श समितिको सदस्य पनि भएर बसेँ। त्यसका चाहिँ विभिन्न पक्षहरू, त्यसका प्र्याक्टिसहरू, अघि सरले भन्नुभयो 1000 वर्षभन्दा बढी भयो बेलायतको चाहिँ संसदको अभ्यास। हाम्रो अभ्यास त वास्तवमा हुनै पाएको छैन। 7 सालमा प्रजातन्त्र ल्यायौँ, 15 सालमा संसद गठन गऱ्यौँ, 17 सालमा त्यो खण्डित भयो। हामीले 46 सालमा प्रजातन्त्र ल्यायौँ, 47 साल 48 सालमा संसद बनायौँ, 52 सालपछि देशले एउटा द्वन्द्वको बाटो बेहोर्यो। अनि एउटा सामान्य नर्मल अवस्थामा देशले काम गर्न पाएन, संसदले काम गर्न पाएन। प्रतिनिधि सभा सदस्य पाण्डेले सांसदहरूका लागि विधायकको रूपमा कानून बनाउने वातावरण बनाउन आवश्यक रहेको बताए।
गम्भीर अपराधिक प्रकृतिका मुद्दा पनि फिर्ता लिन सक्ने गरी सरकारले ल्याएको अध्यादेशको चौतर्फी आलोचना भएको छ। अध्यादेशको एमालेले मात्र होइन, सत्तापक्षका नेताहरूले समेत खुलेरै विरोध गरेका छन्। अदालतमा विचाराधीन मुद्दालाई सरकारले चोरबाटोबाट अध्यादेश मार्फत टुङ्गो लगाउन खोज्दा संविधानको मर्ममाथि नै प्रहार गरेको कानुनविदको धारणा छ। यस्ता गम्भीर प्रकृतिका मुद्दालाई सत्ताको भर्याङ बनाउँदा त्यसले मानव अधिकारको भावनामाथि समेत कुण्ठित गर्ने मानव अधिकार कर्मीको धारणा छ। अमृत ढकालको रिपोर्ट। सरकारले राजनीतिक पृष्ठभूमि जोडिएका अदालतमा विचाराधीन सबै मुद्दा पनि फिर्ता लिन सक्ने गरी ल्याएको अध्यादेशको चौतर्फी आलोचना भएको छ। सत्ता समीकरण मिलाउन 2072 सालमा राजनीतिक आन्दोलनका नाममा 8 प्रहरीसहित एक अबोध बालकको हत्या भएको टिकापुर घटनाका मुख्य योजनाकारका रूपमा जेलमा रहेका रेशम चौधरीलाई रिहाई गर्ने स्वार्थले प्रेरित अध्यादेशको चर्को विरोध भएको हो। प्रतिनिधि सभातर्फ 3 र प्रदेश सभातर्फ 7 सिट जितेको नागरिक उन्मुक्ति पार्टी केन्द्रदेखि प्रदेश सरकार गठनसम्मका लागि निर्णय शक्ति हुने भएपछि देउवा सरकारले अध्यादेशको बाटो त रोज्यो, तर पार्टीभित्र यसको खुलेर विरोध भएको छ। कुनै पनि राजनीतिक मुद्दाहरूलाई, कुनै पनि अपराधीकरणलाई राजनीतिकरण गर्ने, राजनीतिलाई अपराधीकरण गर्ने र त्यसलाई सम्बोधन गर्ने सार्वभौम सत्ता सम्पन्न संसद हो। जुन जुन व्यक्तिहरूलाई आशंका गरेर आम नागरिक, मिडिया जगत, बुद्धिजीवीहरूले शङ्का व्यक्त गरेका छन्, यसका प्रति यो अध्यादेशबाट यस मकसद के हो, यसले कसलाई सम्बोधन गर्न खोजेको भन्ने कुरा आम नागरिकले बुझेका छन्। त्यसैले यिनीसँग केही राजनीतिक शक्तिहरू पनि जोडिएका छन्, नयाँ ढङ्गले आएका छन्। सरकारको निर्णय विरुद्ध सत्ता गठबन्धनका मात्रै होइन, एमालेले पनि कडा आपत्ति जनाएको छ। नयाँ सरकार गठनको प्रक्रिया सुरु नहुँदै देउवा नेतृत्वको काम चलाउ सरकारले मधेस आन्दोलन, नेत्र विक्रमचन्द समूह, टिकापुर घटना र सिके राउत समूहका कार्यकर्ता विरुद्ध विचाराधीन मुद्दा फिर्ता लिन सक्ने अध्यादेश ल्याएको हो। यसै विषयलाई जोडेर सरकारले मोहम्मद अब्दाब आलमको मुद्दा समेत मिलाउन सक्ने बाटो खोलेको छ। चौतर्फी आलोचनाकै बीच पनि सरकारले अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पेश गरिसकेको छ। अब सबैको चासो राष्ट्रपतिबाट अध्यादेश प्रमाणीकरण होला कि नहोला भन्नेमा छ। कार्यकाल सकिन लागेकाले पनि राष्ट्रपति भण्डारीले विवादास्पद अध्यादेश सहजै प्रमाणीकरण नगर्ने धेरैको विश्वास छ। गम्भीर प्रकृतिका मुद्दालाई चोर बाटोबाट सत्ताको भर्याङ बनाउँदा मानव अधिकार उल्लङ्घन हुने मानव अधिकार कर्मीको भनाइ छ। यो हाम्रो यो क्राइम एगेन्स्ट डेमोक्रेसी हो, लोकतन्त्रको विरुद्धको अपराध हो, डकैती हो। यसअघि पनि विभिन्न दलहरूले सत्ता हत्याउन अदालतमा विचाराधीन मुद्दादेखि विवादास्पद विषयलाई सत्ताको भर्याङ बनाएकै हुन्। प्रतिपक्षमा हुँदा अध्यादेशको विरोध गर्ने देउवाले सत्तामा पुग्न त्यही बाटो रोजेका छन्। लोकतान्त्रिक मुलुकमा विधिको शासन कायम गर्न कार्यपालिकाले न्यायपालिकामाथि हस्तक्षेप गर्न नहुने कानुन व्यवसायको धारणा छ। कुनै पनि अपराधलाई राजनीतिक रङ दिएर अपराधबाट उन्मुक्ति दिन मिल्दैन भन्ने इन्टरनेसनल कन्भेन्सनहरू इन्टरनेसनल लमा इस्टाब्लिस छ। त्यो कुरा डोमेस्टिक लमा पनि त्यो कुरा इस्टाब्लिस छ र सर्वोच्च अदालतले नै पनि मानव अधिकारको गम्भीर उल्लङ्घनको विषयमा उन्मुक्ति दिन मिल्दैन, मुद्दा फिर्ता लिन पाइँदैन भनेर बोलिसकेको अवस्था छ। र रेशम चौधरीजीको विषयमा मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा पनि छ। अब यो अवस्थामा अदालतमा मुद्दा विचाराधीन हुँदाहुँदै जुन किसिमको अध्यादेश ल्याइएको छ यो दुराग्रहपूर्ण छ, यो राजनीतिक रूपमा पनि गलत छ, संवैधानिक रूपमा पनि गलत छ। तर जहाँसम्म रेशम चौधरीजीको कुरा छ, नागरिकहरूले उहाँलाई पत्याएका छन्, नागरिकहरूले उहाँलाई दोषी देखेका छैनन्, भारी मत दिएका छन्, उहाँको पार्टी राष्ट्रिय पार्टी बनेको छ, त्यो एउटा पक्ष हो। तर कुनै कुरा न्यायिक छ कि छैन, उचित छ कि छैन, उहाँ दोषी हो कि होइन भन्ने कुरा भिडले गर्ने, मतदाताले गर्ने, त्यो अदालतले गर्ने कुरा हो। यदि उहाँ निर्दोष हुनुहुन्छ अदालतले उहाँलाई निर्दोष ठहर गर्छ, दोषी हुनुहुन्छ अदालतले दोषी ठहर गर्छ। त्यसैले यो अदालतको जुरिस्डिक्सनमा कार्यपालिकाले प्रवेश गर्ने पनि होइन। विधिको शासन भनिएको देशमा बारम्बार अध्यादेश मार्फत राज्य सञ्चालन गर्न खोज्नु राम्रो सङ्केत होइन। संविधान र कानुनलाई दलहरूले आफू खुसी व्याख्या गर्दा आन्दोलनको उपलब्धिमाथि नै खतरा बढेको जानकारहरूको बुझाइ छ। त्यति मात्रै होइन, दलहरूको यस्तै अकर्मण्यता उनीहरूको लागि प्रत्युत्पादक नहोला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्री र योशता भण्डारीको सहयोगमा अमृत ढकाल, काठमाडौँ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संसदले पर्याप्त छलफल बिना कानून निर्माण गर्न नहुने बताउनु भएको छ। आज कानूनी शासन केन्द्रको कार्यक्रममा पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संसदले पर्याप्त छलफल बिना कानून बनाउने गरेको बताउनु भएको हो। उहाँले महत्त्वपूर्ण विधेयकहरूलाई निलम्बन गरेर बिना छलफल पारित गरिने गरेको भन्दै संसदको भूमिकाप्रति प्रश्न उठाउनुभयो। उहाँले बिना छलफल पास भएको कानूनले कानूनी तत्त्व ग्रहण गर्न नसक्ने भन्दै पूर्व
प्रधान न्यायाधीश श्रेष्ठले बिना छलफल कुनै पनि कानून बनाउन नहुनेमा जोड दिनुभयो। उहाँले कुनै पनि विषयमा सांसदहरूले आफ्नो धारणा स्पष्ट रूपमा राख्नुपर्ने बताउनुभयो। त्यो उत्साहका साथ चाहिँ छलफल गर्ने हो। छलफल नगरिकन पास भएको कानुनलाई पनि कानुन भन्नुपर्छ र त्यसले पनि कानुन तत्त्व त्यसले ग्रहण गर्छ र मलाई दुःख त्यहाँनिर लाग्छ। बरु कानुन नबनाउनु तर छलफल नछोड्नु, छलफल नगरिकन कानुन नबनाउनु। छलफल यहाँहरूको मुख्य अधिकार हो। सहमत असहमत आफ्नो कुरा हो। असहमत हुने असहमत हुन्छन्, सहमत हुन्छन्, आफ्नो भनाइ नभनी नछाड्ने। यो भनेको कुरा के हो भने हरेक सांसदको योग्यताको, क्षमताको, उच्च चाहनाको कुरा हो। यो स्वाभिमानको कुरा हो। यदि सांसदमा पनि त्यो स्वाभिमान र स्वायत्तता जागेन भने यहाँहरूलाई प्रतिनिधित्व जुन वर्ग त्यसको के गति होला। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संसदलाई क्षमतावान बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले हरेक द्वन्द्वको समाधान संसदबाटै हुनुपर्ने बताउनुभयो। कानुनी राज्यलाई संस्कृतिको रूपमा निर्माण गर्नुपर्ने भन्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले कानुनी राज्यलाई संस्थागत गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले ऐन नियम बनाउने क्रममा दलहरू विभाजित बन्न नहुने बताउनु भएको छ। आज प्रेस लैङ्गिक नीति सम्बन्धी एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदमा रहेका दलहरू नीति नियम निर्माणका बेला एक ठाउँमा उभिनुपर्ने बताउनु भएको हो। उहाँले आम नागरिकका समस्या समाधानका लागि नीति निर्माणको आवश्यकता रहेको भन्दै नीति नियम बनाउने कुरामा सबै राजनैतिक दलहरूले समस्या समाधानका लागि गहन अध्ययन र अनुसन्धान गरी एकत्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सुरुवातबाटै नीति निर्माणका लागि सम्बन्धित निकायहरूले राजनैतिक दल र सरकारलाई आवश्यक सुझाव र परामर्श दिन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले नेपालमा सुरुवाती चरणमा कुनै कुरा नराख्ने तर नीति निर्माणको अन्तिम बेलामा आएर विभिन्न तर्कहरू अघि सार्ने प्रवृत्तिका कारण कतिपय ऐन कानूनको संशोधन र निर्माण हुन नसकेको बताउनुभयो। मलाई लागेको चाहिँ त्यसमा खालि थप्न मात्र खोजेको। अब निर्देशिकाभित्र जुन कुरा हामी निर्देशिकामा आयौँ, निर्देशिकाको पनि आफ्नो सीमा हुन्छ। फेरि सबै कुरा निर्देशिकाले गर्दैन। केही ऐनले गर्छ, केही नियमले गर्छ, कि हामी निर्देशिका बन्नेको निश्चित छोटो सानो उद्देश्य हुन्छ। अब यसमा तपाईँले निर्देशिकाभित्र डुजको एउटा लिस्ट बनाउनु भएको छ, एउटा चाहिँ डन्टको लिस्ट बनाउनु भएको छ, एकदम ठिक छ। त मैले सर हेर्दै गर्दाखेरि पत्रकार र सञ्चार माध्यमले गर्न नहुने एकदम स्पष्ट छ। म आजदेखि नयाँ पत्रकार भएँ, निर्देशिका मैले पढ्यो, ठ्याक्कै बुझ्छु मैले। महिलाको सर्वाङ्गीन विकासलाई अवरोध गर्ने रूढिग्रस्त र परम्परागत भूमिकामा आधारित पूर्वाग्रही समाचार सम्प्रेषण गर्नु हुँदैन। के नगरे एकदम प्रष्ट छ। यसो थप्नु भए हुन्छ, थपौँ। तर के गर्नेलाई हेर्नुहोस् है त। महिलासँग सम्बन्धित समाचार सम्प्रेषण गर्दा समाजप्रति उत्तरदायी हुनुपर्ने कानुनी एवं सामाजिक अपेक्षा र व्यावसायिक सिद्धान्तलाई अनुसरण गर्दै थप उत्तरदायी जवाबदेही हुनुपर्नेछ। मैले बुझिनँ। मैले सबै पढेँ, मैले यसको 90% बुझिनँ। महामन्त्री थापाले आधारभूत स्वतन्त्रता थप संकुचित भए समुन्नतिको मापनमा पछि पर्ने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसद सचिवालयका कर्मचारीहरूको सेवा सुविधा बढाउने अवस्था नरहेको स्पष्ट पार्नु भएको छ। संसद सचिवालयका कर्मचारीहरूले सेवा सुविधा वृद्धि गर्न माग गरिरहेका बेला अध्यक्ष तिमिल सिन्हाले त्यसो गर्न नसकिने स्पष्ट पार्नु भएको हो। संसद सेवा दिवसको अवसरमा आयोजित एक कार्यक्रममा उहाँले मुलुकको आर्थिक अवस्थामा सुधार नआई संसद सचिवालयको लागि बजेट बढाउन नमिल्ने बताउनुभयो। जनताको आर्थिक अवस्था कमजोर भएको बेला कर्मचारीहरूले सुविधा थप गर्न माग गर्न नहुने उहाँको तर्क छ। अपेक्षा पनि पुरा हुने हुन्, अन्यथा संसदमा धेरै गर्नुपर्ने संसदको खर्च व्यवस्थापनको लागि, यसले राम्रो प्रभावकारी काम गर्नको लागि धेरै चिज छ। अघि कुरा आयो, अब एउटा बाहिर समितिको तर्फबाट कहीँ फिल्डमा जाँदा सांसदकै 22-2500 रुपियाँले के गर्ने? अब बढायो भने सांसद आफैलाई बढाउन जाने, हिजो चप्पल लाएर हिँड्थ्यो, आज चाहिँ नि अनि उसलाई नपुगेर 5000 बनायो, के गर्नुहुन्छ? यो त बाध्यता छ नि त।
कार्यक्रममा पूर्व सभामुख तारानाथ राणा भाटले संसद अझै पनि सरकार र कर्मचारी तन्त्रको अपहेलनाबाट मुक्त हुन नसक्दा मुलुकमा प्रजातन्त्र कमजोर भएको टिप्पणी गर्नुभयो। संसद सचिवालयलाई स्वायत्त निकाय बनाए पनि त्यसले जनताको सार्वभौम निकायको रूपमा काम गर्ने क्षमताको विकास गर्न नसकेको उहाँको गुनासो छ। प्रजातन्त्रका 3 अङ्ग जुन चाहिँ मैले भनिरहनु पर्दैन, यो विज्ञ समूहका अगाडि यो त शक्ति पृथकीकरणको कुरा हो, यो चेक एन्ड ब्यालेन्सको कुरा हो, यो कानुनबाट शासित हुने कुरा हो। त्यस अतिरिक्त यसका प्र्याक्टिसहरू पनि छन्, नर्म्सहरू पनि छन्, अन्तर्राष्ट्रिय क्षेत्रबाट स्थापित भइसकेका अनुभवहरू पनि छन्। त्यसबाट सिकेर अगाडि बढ्नुपर्ने कुरा हो। हामी अलिकति त्यसमा कमजोर छौँ भन्ने मलाई लाग्छ। पूर्व सभामुख राणा भाटले संसदलाई कमजोर हुन नदिए मात्रै मुलुकमा प्रजातान्त्रिक शासन व्यवस्था मजबुत भएर जाने स्मरण गराउनुभयो। प्रत्यक्ष र समानुपातिक तर्फको सम्पूर्ण मत परिणाम आइसकेपछि अबको प्रक्रियाबारे आम चासो रहेको छ। निर्वाचन आयोगले सांसदहरूको अन्तिम नामावली राष्ट्रपति समक्ष प्रस्तुत गरे, प्रमाणपत्र वितरण गरेपछि निर्वाचनको सम्पूर्ण प्रक्रिया सकिनेछ र सरकार गठनको प्रक्रिया अघि बढ्नेछ। एक रिपोर्ट। सांसदहरूको अन्तिम नामावली राष्ट्रपति समक्ष प्रस्तुत गरेर प्रमाणपत्र वितरण गरेपछि निर्वाचनको सम्पूर्ण प्रक्रिया सकिन्छ। त्यसपछि सरकार गठन लगायतका संसदीय प्रक्रिया अघि बढ्छ। प्रतिनिधि सभाको पहिलो बैठक बसेको 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरू मध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गर्नेछन्। संसद सचिवालयले उमेरका आधारमा सबैभन्दा पहिला ज्येष्ठ सदस्यको पहिचान गर्छ। ज्येष्ठ सदस्यको पहिचान भएपछि ज्येष्ठ सदस्यहरूलाई राष्ट्रपतिबाट शपथ गराउने प्रावधान छ। ज्येष्ठ सदस्यले अन्य सांसदहरूलाई शपथ खुवाउनेछन्। निर्वाचन आयोगबाट निर्वाचन परिणाम सचिवालयमा प्राप्त भएपछि उक्त विवरणमा है बमोजिम त्यो परिणाममा उल्लेख भएका सदस्यहरूको उमेरका आधारमा सबैभन्दा पहिला हामी ज्येष्ठ सदस्यको पहिचान गर्छौँ। ज्येष्ठ सदस्यको पहिचान भएपछि ज्येष्ठ सदस्यलाई सम्मान्य राष्ट्रपतिबाट शपथ गराउने कार्यक्रमको तयारीका लागि हामी राष्ट्रपति कार्यालयमा पठाउँछौँ। ज्येष्ठ सदस्यले शपथ ग्रहण गरिसके पछाडि ज्येष्ठ सदस्यबाट अरू सदस्यहरूलाई शपथ ग्रहण गराउनका लागि हामी सम्पूर्ण दलहरूमा सूचना जारी गर्छौँ। सम्पूर्ण सदस्यहरूलाई सूचना जारी गर्छौँ। अरू सदस्यले पनि शपथ ग्रहण गर्नुहुनेछ। सरकारले राष्ट्रपति समक्ष संसद आह्वानका लागि पेश गरेको पत्र राष्ट्रपति कार्यालयले संसद सचिवालयमा पठाइसकेपछि संसद आह्वानको पत्र संसदमा ज्येष्ठ सदस्यले पढेर सुनाउनेछन्। सभामुख उपसभामुखको निर्वाचन नभएसम्म बैठकको अध्यक्षता गर्ने अध्यक्ष मण्डलको पनि सँगै चयन हुनेछ। सम्भवतः संसदको पहिलो बैठकबाट नै सभामुख र उपसभामुखको निर्वाचनको मिति तोकिन सक्छ। त्यसपछि आवश्यक परेमा सभामुखको निर्वाचन प्रक्रिया सुरु हुनेछ। निर्वाचन सकिएपछि निर्वाचित सभामुखको घोषणा ज्येष्ठ सदस्यले गर्नेछन्। पहिलो बैठकको एजेन्डा के तय गर्ने, त्यहाँ के कथा विषयहरू लैजाने, जो नियमित र प्रक्रियागत रूपमा सधैँभरि लग्नुपर्ने विषयहरू अनिवार्य छन् ती त छँदैछन्। त्यसका अतिरिक्त जस्तो सभाको अध्यक्षता गर्ने अध्यक्ष मण्डल चयन गर्नुपर्ने हुन्छ। त्यहाँ कुन कुन दलबाट को सदस्यलाई चयन गर्ने, त्यो कुराहरू हुनसक्छ। पहिलो बैठकमा दलका नेताले सम्बोधन गर्ने कि नगर्ने त्यो विषय हामी छलफल गर्छौँ। त्यसै गरी सिटी प्लानका कुराहरू पनि हामी जानकारी गराउँछौँ सबै सदस्यहरूलाई। यस्तै लगायतका थुप्रै विषयहरू हुन्छन् जो सर्वदलीय बैठकबाट हामी टुङ्गो लगाउँछौँ। प्रतिनिधि सभाको बैठकबाट नै प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया पनि अघि बढ्छ। संविधानको धारा 76 को 1 बमोजिम राष्ट्रपतिबाट प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। तर अहिले कसैको पनि स्पष्ट बहुमत नपुगेकाले संविधानको धारा 76 को उपधारा 2(1) बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्य राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्ति हुनेछन्। निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा
त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिबाट सबैभन्दा बढी सदस्य भएको दलको संसदीय नेतालाई प्रधानमन्त्री नियुक्त गरिनेछ। संविधानको धारा 76 को उपधारा 4 को 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। आफू विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भए लगत्तै निलम्बनमा रहनुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा 65 वर्षीय उमेर हदका कारण आजदेखि स्वतः अवकाश हुनुभएको छ। न्याय सेवामा 26 वर्षभन्दा बढी समय बिताउनु भएका निलम्बित प्रधान न्यायाधीश राणा न्यायालय प्रवेश गरेदेखि अवकाशसम्म पनि विवादित मात्र बन्नु भएन, अपमानजनक बहिर्गमन समेत खेप्नु पर्यो। महाअभियोगका कारण पछिल्लो 10 महिनादेखि सर्वोच्च अदालतमा प्रवेश नपाउनु भएका निलम्बित प्रधान न्यायाधीश राणा महाअभियोगको आरोप टुङ्गो नलागेकै अवस्थामा अवकाशमा जाने दोस्रो प्रधान न्यायाधीश हुनुभएको छ। तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय महाअभियोग टुङ्गो नलाग्दैको अवस्थामा अवकाश पाउनु भएको थियो। विशेष अदालतमा छँदा नै भ्रष्टाचारका ठूला मुद्दामा सफाई दिने फैसला गरेर विवादित बनेका राणाको प्रधान न्यायाधीश पदको नियुक्ति नै विवादास्पद बनेको थियो। अवकाश भइसक्दा पनि राणा विरुद्धको महाअभियोगको टुङ्गो लागेको छैन भने संसद सचिवालयबाट क्लिन चिट लिएर आफू विरुद्धको महाअभियोग निष्क्रिय पार्ने उहाँको अन्तिम प्रयास पनि सफल हुन सकेन। राणा विरुद्धको महाअभियोगको विषय अब संसदमा मात्रै सीमित नभई अदालतमा पनि प्रवेश पाइसकेको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि विपद जोखिम न्यूनीकरणमा स्थानीय प्रविधि र नयाँ आविष्कारलाई प्राथमिकता दिने सरकारी प्रतिबद्धता, विकास निर्माणमा विपद मैत्री नीतिको अभाव रहेको भनाइ। कतारको घुस लिएको आरोपमा 4 युरोपेली सांसदहरू पक्राउ, युरोपको आर्थिक र प्रशासनिक नीतिमा प्रभाव जमाउन कतारले घुस खुवाएको आरोप। र कतारमा जारी फिफा विश्वकप फुटबलको सेमी फाइनल खेलहरू आजबाट सुरु। पहिलो खेलमा अर्जेन्टिना र क्रोएसिया भिड्ने। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले आफू नेतृत्वको प्रदेश सरकारले संघीयता कार्यान्वयनका लागि गर्व गर्न लायक काम गरेको दावी गर्नुभएको छ। लुम्बिनी प्रदेशले आयोजनामा गरेको साक्षात्कार कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री केसीले प्रदेशको राजधानी सार्ने अघिल्लो प्रदेश सरकारको निर्णय आफूले कार्यान्वयन गर्न सफल भएको पनि स्पष्ट पार्नुभयो। आफू नेतृत्वको प्रदेश सरकारले प्रदेशभित्र रहेका सबै जिल्लालाई जोड्ने गरी 1300 किलोमिटर पहाडी मार्ग सम्पन्न गरेको, लुम्बिनी प्रादेशिक विशेषज्ञ अस्पताल तथा लुम्बिनी प्रादेशिक विश्वविद्यालय स्थापना गरेर संघीय शासन व्यवस्थालाई बलियो बनाउने दायित्व पूरा गरेको उहाँको भनाइ थियो। निम्ति जवाबदेही बनाउनुपर्छ भन्ने छ। एउटा हामीले एउटा गौरवको परियोजनाको रूपबाट प्रदेशको राजधानी निर्माण र व्यवस्थापन, दोस्रो पूर्वाधारका हिसाबले रामपुरदेखि रोल्पाका पातिहाल्लासम्मको 1300 किलोमिटर पहाडी मार्गलाई व्यवस्थित गर्दाखेरि उत्तर दक्षिणलाई जोड्ने रणनैतिक परिकल्पना थियो, त्यसलाई हामीले कम्प्लिट गर्ने। तेस्रो लुम्बिनी प्रादेशिक विशेषज्ञ अस्पताल, जसबाट हाम्रा 50औं लाख समुदायले मात्रै लाभ नलिएर अब छिमेकी प्रदेशकाले पनि लिन मिल्ने गरी हामीले एउटा अर्को गौरवको योजना बनायौँ, लुम्बिनी प्राविधिक विश्वविद्यालय, जो नेपालगञ्जमा छ। मुख्यमन्त्री केसीले प्रदेशसभा भवन निर्माणको काम पनि सकिएको र आगामी प्रदेशसभाको बैठक पनि देउखुरीमा गरिने बताउनुभयो। उहाँले केही दिनभित्रै मन्त्रालयहरूका सबै काम पनि राजधानी देउखुरीबाटै हुने बताउनुभयो। मुख्यमन्त्री केसीले लुम्बिनी प्रदेशको राजधानी सबैलाई पाएक पर्ने भएकाले दाङको देउखुरीलाई चयन गरिएको पटक पटक दोहोर्याउनुभयो।
मानवाधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय सञ्जाल गानरीले राष्ट्रिय मानवाधिकार आयोगको श्रेणी घटुवा गर्न प्रस्ताव गरेको छ। स्थापनाकालदेखि नै क श्रेणीमा रहेको राष्ट्रिय मानवाधिकार आयोग ख श्रेणीमा घटुवाको सिफारिस गरिसके मानवाधिकारको संरक्षण र प्रवर्धन गर्ने आयोगमाथि नै गम्भीर प्रश्न खडा भएको छ। आयोगका पदाधिकारीहरूको नियुक्ति प्रक्रिया र मानव अधिकारको संरक्षणको लागि आयोगले प्रभावकारी भूमिका नखेलेको भन्दै श्रेणी घटुवा गर्न गानरीले सिफारिस गरेको हो। आयोगका पूर्व आयुक्तहरूले घटुवाबाट जोगिन अहिलेका पदाधिकारीहरूले तत्काल राजीनामा दिनुपर्ने माग गरेका छन्। यसुदा भण्डारीको रिपोर्ट। जेनेभा स्थित मानवाधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय सञ्जाल गानरीले स्थापना कालदेखि नै क श्रेणीमा रहँदै आएको राष्ट्रिय मानवाधिकार आयोगलाई घटुवा गर्न सिफारिस गरेको छ। सन् 2023 को अक्टोबरमा संसारभरका आयोगको पुनरावलोकन गर्न बस्ने सञ्जालको बैठकले सिफारिस अनुमोदन गरेमा राष्ट्रिय मानवाधिकार आयोग ख श्रेणीमा झर्नेछ। गानरीले नेपाललाई घटुवा सिफारिस गर्नुको मुख्य कारण नियुक्ति प्रक्रिया नै अपारदर्शी भएको देखाएको छ। दोस्रो, मानवाधिकार उल्लङ्घनका घटनामा आयोगको प्रभावकारिता नदेखिएको उल्लेख गरेको छ। पूर्व आयुक्तहरू श्रेणी घटुवा गर्ने सिफारिसबाटै नेपालको प्रतिष्ठामाथि ठूलो धक्का लागिसकेको तर्क गर्छन्। अहिले भइरहेका पदाधिकारीहरूले तत्काल पदत्याग गर्नुपर्ने पूर्व आयुक्तहरूको माग छ। क श्रेणीको स्थान क श्रेणीबाट ख श्रेणीमा घटुवा हुनु त यो राष्ट्रकै अपमान होइन? यो त राष्ट्रकै मानव अधिकारको विश्वसनीयताको अपमान होइन? हामीले 46 सालदेखि मानव अधिकारको अवस्थालाई सुधार ल्याउनको लागि गरेका सम्पूर्ण प्रयासहरूको अपमान होइन? र अब नेपाललाई हेर्ने सोच पनि यिनीहरू ख श्रेणीकाहरू, यिनीहरू तल्लो श्रेणीकाहरू भनेर यसैले अब नेपाललाई भोलि नेपालसँग सम्बन्ध राख्ने र नेपाललाई वर्ल्ड ब्याङ्क लगायत अरू मल्टिल्याटरल इन्स्टिट्युसन्सहरूले सहयोग दिँदा पनि यसले असर गर्छ। सबैभन्दा पहिलो त्यसको सुधार गर्ने काम अहिले भइरहेका पदाधिकारीहरूले बिना कुनै शर्त तत्काल पद त्याग गर्ने, अरू भनेको तपसिलकाहरू मात्रै हुन्। मानव अधिकार आयोगको स्वायत्तता मिच्ने गरी अपारदर्शी र संविधान विपरीत पदाधिकारीको नियुक्ति भएको भन्दै नेपालका मानव अधिकार सम्बन्धी सङ्घ सङ्गठनहरूले गानरीमा उजुरी गरेका थिए। उजुरीका आधारमा अक्टोबरमा बसेको गानरीको बैठकले नेपालमाथि गरेको छानबिनमा अपारदर्शी भएसँगै 1 वर्षपछि स्तर निर्धारण सम्बन्धी घटुवाको सिफारिस गरेको हो। ख श्रेणीमा झार्ने विषय टटकारो बन्दै गएको पूर्व सदस्यहरूको भनाइ छ। सरकारले आफ्नो दायित्वहरू पुरा नगरेको, गर्नुपर्ने काम नगरेको राष्ट्रिय मानवाधिकार आयोग दिन प्रतिदिन कमजोर भएको स्थितिमा उनीहरूले चाहिँ नि सोधेका हुन् कि यस्तै हो भने यसमा यदि परिवर्तन आउँदैन भने यदि मानवाधिकार आयोगले दिएका सिफारिस कार्यान्वयन हुँदैन, यसको स्वायत्तता जस्तो कर्मचारीको स्वायत्तता भयो, अब तपाईँको अरू पनि विभिन्न विषयहरू यसका कानुनहरू भयो, यी कुराहरूमा यदि सरकारले व्यवस्था गर्ने हो भने यसलाई ए ग्रेड जुन यसको स्थापना भएदेखि हामी गौरवान्वित छौँ। यसको स्थापना हुन साथै हामीले लडेर म आफै पनि त्यसमा छु है, म अहिले सम्झना गर्छु नयनबहादुर खत्री अध्यक्ष हुनुहुन्थ्यो, हामीहरू यसलाई ए बनायौँ र अहिलेसम्म ए भइरहेकोलाई बीमा लैजान सक्ने सम्भावनाहरू टड्कारो भएको छ। त्यसैले अब सरकारले गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता छ। राष्ट्रिय मानवाधिकार आयोगले अहिले नै ख श्रेणीमा नघटेको भन्दै 1 वर्षसम्म पनि गानरीले औल्याएको कमी कमजोरीमाथि आयोग र सरकारले काम गर्नुपर्ने बताएको छ। नभए 2023 को अक्टोबरमा गानरीको बैठकले सिफारिस अनुमोदन गर्ने सम्भावना बढ्नेछ। आयोग भने कमी कमजोरी सुधार्नुको सट्टा गानरीले के फैसला गर्छ त्यसको प्रतीक्षामा बसेको छ। ब्रिगेडमा झार्ने भनेको फाइनल भइसकेको अवस्था होइन, त्यो अवस्था छँदैछ र के पनि छ भनेदेखि त्यो गर्नुको लागि 1 वर्षसम्म त्यो झर्दैन, 1 वर्षसम्म यही स्ट्याटसमै रहन्छ। त्यसपछि पनि उनीहरू भएन भने अनि अर्को साल मात्र उसबाट बिमा झार्ने अवस्था हुन्छ। त्यो अवस्था अहिले आइसकेको छैन र उनीहरूले अहिले हामीले चाहिँ नि गर्नुपर्ने कामहरू के हो भनेर हामी हेर्दैछौँ गर्दैछौँ। पहिले त त्यो फाइनलै नभइसकेका हुनाले अब त्यो स्थिति फाइनलको अवस्था हुन्छ हुँदैन त्यो नै हेर्नुपर्ने अवस्था छ। त्यसपछि अनि अर्को स्टेज जान्छ, अर्को चाहिँ अब हामीले गर्नुपर्ने यही स्टेज कामको लागि के गर्नुपर्छ भन्ने कुरा त्यो सेकेन्ड स्टेजको कुराहरू हो, त्यो स्थिति आइसकेका छैन। 1 वर्षभित्र
तर आयोगले आफ्नो कार्यक्षमता, गरिमा र स्वायत्ततालाई कायम राखी गान्धीले औल्याएका कमी कमजोरीलाई सुधार्न सके राष्ट्रिय मानवाधिकार आयोग पूर्ण क श्रेणीमै आउन सक्ने विश्लेषकहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारीको रिपोर्ट। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले व्यवसायीहरूलाई मानव अधिकार हनन हुन नदिन सचेत रहन आग्रह गर्नुभएको छ। व्यावसायिक घरानाहरूबाट पनि मानव अधिकार हननका घटना हुने गरेकाले त्यसो हुन नदिने गरी काम गर्न उनीहरू आफै सचेत हुनुपर्ने उहाँको भनाइ थियो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष मगरले मानव अधिकार हनन हुन नदिने काममा खबरदारी गर्न सम्बन्धित पक्ष बढी सक्रिय हुनुपर्ने समेत स्पष्ट पार्नुभयो। उहाँले हरेक क्षेत्रको कानुन बनाएर मानव अधिकार हनन हुन नदिन सरकार प्रतिबद्ध भएर लाग्नुपर्ने बताउनुभयो। कानुनभन्दा बाहिर जानु पाएन। गभर्मेन्ट व्यक्तिको ह्युमन राइट्स इन्भेज भएको छ भने उसले त्यसलाई रेमेडी दिएर चाहिँ के कसोबाट गर्न सक्छ, त्यसले चाहिँ बिजनेस हाउस चाहिँ सतर्क हुनु पऱ्यो। र सबै यो गर्ने के भनेदेखि हामीले पनि गर्नु पऱ्यो। हामी सिभिल सोसाइटीहरू भयो, ह्युमेनिटेरियन कमिसन भयो, उनीहरूसँग हेर्नु पऱ्यो। त्यो हेरिकन खबरदारी गर्नु पऱ्यो। त्यस्तो चाहिँ अलिकति सतर्क भएर हेर्नुपर्ने अवस्था हुन आयो। अनि कुनै पनि किसिमबाट चाहिँ त्यो हुनु छ भने त्यसलाई कसरी एड्रेस गर्न सक्छ, कसरी सम्बोधन गर्न सक्छ भनिकन चाहिँ नि बिजनेस हाउसहरूले चाहिँ त्यो आफ्नो रेस्पेक्टको सिलसिलामा यो सबै काम गर्नु पर्यो। त्यसको लागि चाहिँ नि उनीहरूले रेस्पोन्सिबल हुनु पर्यो, आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ फिल गर्नु पर्यो। अध्यक्ष मगरले उपभोक्ताको मानव अधिकार हनन हुन नदिनका लागि सरकारले आवश्यक नीतिगत र कानुनी व्यवस्था गर्न ढिलाइ गर्न नहुने दोहोर्याउनुभयो। उहाँले व्यवसायीहरूले मानव अधिकारको सम्मान नगरे कारबाही हुने कानुनी प्रबन्ध रहेको पनि स्मरण गराउनुभयो। सरकारले विपद जोखिम न्यूनीकरणमा स्थानीय प्रविधि तथा नयाँ आविष्कारहरूलाई प्राथमिकता दिने उद्देश्यका साथ सरकारवालाहरूसँग परामर्श सुरु गरेको छ। गृह मन्त्रालयले आज काठमाडौँमा विपद जोखिम न्यूनीकरणका क्षेत्रमा काम गर्दै आएका तथा जोखिम न्यूनीकरणका लागि भएका स्थानीय प्रयास तथा आविष्कारक सङ्घ संस्थासँग परामर्श गरेको हो। एक रिपोर्ट। गृह मन्त्रालयले मङ्गलबार काठमाडौँमा गरेको कार्यक्रममा विभिन्न किसिमका विपदजन्य घटनाबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि सरकारवालाहरूसँग परामर्श गरेको छ। त्यस क्रममा स्थानीय सङ्घ संस्थाहरूले अवलम्बन गरेको स्थानीय प्रविधि तथा आविष्कारका बारेमा छलफल भएको छ। मन्त्रालयले विपद जोखिम न्यूनीकरणका लागि गरिने सरकारी प्रयासहरूलाई प्रभावकारी बनाउनका लागि उपयोगी हुन सक्ने स्थानीय प्रविधि तथा आविष्कारलाई सरकारी कार्ययोजनामा राख्ने बताएको छ। कार्यक्रममा गृह सचिव विनोद प्रकाश सिंहले स्थानीय स्तरमा भए गरेको विपद जोखिम न्यूनीकरणका सफल अभ्यासहरूलाई सरकारले प्राथमिकता दिने बताए। विपद जोखिम न्यूनीकरणका क्षेत्रमा नेपालमा जनचेतना फैलाउने काम पर्याप्त भए पनि विपद मैत्री विकास निर्माण सम्बन्धी नीति नियमहरू बन्न नसकेको बताए। उनले पछिल्ला दिनहरूमा विकास निर्माणका नाममा भइरहेको सडक विस्तारको दीर्घकालीन असरबारे पूर्वानुमान गरी आवश्यक नीतिगत व्यवस्था गर्न नसक्दा भविष्यमा पनि त्यसबाट पुग्न सक्ने ठूलो क्षति भोग्न बाध्य हुनुपर्ने बताए। सडक विस्तार, ढुङ्गा, गिटी, बालुवाको व्यवसायमा रहेको विद्यमान मापदण्डहरू कार्यान्वयनमा तीनवटै तहका सरकार असफल रहेको उनले स्वीकार गरे। विगत लगभग 25 वर्ष यो क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले काम गरेको र नजिकबाट हेरेको हिसाबले हेर्दाखेरि हिजोभन्दा धेरै कुराहरू आएका छन्, धेरै विषयहरू हामीले समेटेका छौँ, तर ती कुराहरूलाई कार्यान्वयन गर्न सकिरहेको छैनौँ। हामी त्यो कुराहरूलाई त्यो रूपमा चाहिँ हामीले रिफ्लेक्ट गर्न सकिरहेका छैनौँ। चाहे त्यो स्थानीय तहमा होस् या प्रदेश स्तरमा होस् या सङ्घीय स्तरमा हुने हाम्रो क्रियाकलापहरूमा हामी सडक बनाउँछौँ। अहिले हेरिरहेका छौँ हामी विगत वर्षहरूभन्दा हरेक वर्ष हजारौँ किलोमिटर सडकहरू बनिरहेछन्, 100 होइन हजारौँ किलोमिटर बनिरहेछ। त त्यसले असर के गरिरहेछ भन्ने कुराहरूमा हाम्रा नीति नियम कानुनहरू एकतिर छन् र त्यसलाई त्यो रूपमा हामीले दिगो रूपमा विकास गर्न सकिरहेका छैनौँ। कार्यक्रममा एडीपीसीका नेपाल प्रतिनिधि मानबहादुर थापाले स्थानीय तहमा विपद जोखिम न्यूनीकरणका लागि भए गरेका प्रयासहरू अत्यन्तै प्रभावकारी देखिएकाले त्यस्ता प्रयासहरूलाई सरकारले संरक्षण र प्रवर्धन गर्दै अन्यत्र पनि प्रयोग बढाउँदै लैजानुपर्ने बताए। उनले विपद जोखिम न्यूनीकरणका लागि नेपालले गरेको अभ्यास विश्वका अन्य मुलुकले पनि अनुकरण गर्ने गरेको बताए।
उनले 2053 देखि सुरु भएको समुदायमा आधारित विपद व्यवस्थापन कार्यक्रम अत्यन्तै प्रभावकारी देखिएपछि अहिले विश्वका अन्य देशले पनि सोही अवधारणा अनुसार विपद जोखिम न्यूनीकरणमा लागेको बताए। नेपालमा विपदको क्षेत्रमा केही नयाँ आविष्कारहरू, नयाँ खोजहरू, नयाँ अन्वेषणको कामहरू भइरहेको छ। तर त्यो कति हाम्रो लागि उपयुक्त छ अथवा अझै त्यसमा कति सुधार गर्नुपर्छ भन्ने कुराको अहिलेसम्म हामीले यसरी बसेर छलफल गर्ने मौका मिलेको थिएन। त्यसकारण आजको कार्यक्रमको पहिलो सत्र हामी करिब 2 घण्टा, 2.5 घण्टा त्यही विषयमा अहिलेसम्म भएका प्रयासहरू सुन्ने, त्यसपछि चाहिँ त्यो प्रयासहरूलाई चाहिँ अझै कसरी हाम्रो आवश्यकता अनुसार ढाल्न सकिन्छ त्यसमा छलफल गर्नेछौँ। कार्यक्रममा गृह मन्त्रालयका विपद व्यवस्थापन प्रमुख एवं सहसचिव प्रदीप कोइरालाले विपद व्यवस्थापनमा सरकार एक्लै केही गर्न नसक्ने भएकाले सबै सरकारवालाहरूको सहयोग आवश्यक पर्ने बताए। उनले विपद व्यवस्थापनमा स्थानीय तहमा भएका प्रयास प्रभावकारी देखिएको बताए। यो विपद व्यवस्थापन यो सरकारले मात्रै गर्ने विषय होइन। यसमा चाहिँ यो विभिन्न साझेदार संस्था, निजी क्षेत्र र सम्पूर्णको सहयोग चाहिने हुँदा हामीले विपद व्यवस्थापनको जति पनि काम गर्छौँ त्यो अरू काम गर्दाखेरि चाहिँ सरकारी संयन्त्र मात्रै बसेर हामीले गरिरहेका हुन्छौँ भने जहाँ विपद व्यवस्थापन भन्ने कुरा गर्छौँ त्यसमा हामी सबैलाई भेला गरेर सबैको सहयोगमा गर्छौँ। किनभने विपदको बेलामा सबैले सहयोग गर्नुपर्छ। त्यसकारणले हामी यो ठुलो भेलामा सबैलाई हामी सहभागी गराउँछौँ। गृह मन्त्रालयका उपसचिव तुलसी प्रसाद दाहालले विपद जोखिम न्यूनीकरणको क्षेत्रमा गैर सरकारी क्षेत्रहरूबाट भएका प्रयास र आविष्कारहरूलाई संरक्षण र प्रवर्धन गर्ने उद्देश्यका साथ मन्त्रालयले सरकारवालाहरूसँग छलफल गरेको बताए। उनले विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरण, पूर्व तयारी, रोकथाम तथा नियन्त्रणका लागि सरकारले गर्ने क्रियाकलापहरूमा गैर सरकारी संस्थाहरूबाट भएका विपद जोखिम न्यूनीकरण सम्बन्धी आविष्कारहरूले ठूलो सहयोग पुर्याउने विश्वास व्यक्त गरे। कार्यक्रममा विभिन्न गैर सरकारी संस्थाहरूको विपद जोखिम न्यूनीकरणका लागि गरेको सफल अभ्यास र अन्वेषणहरूबारे प्रस्तुति गरेका थिए। काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउने अभियान अन्तर्गत टुकुचा खोलाको पत्ता लगाएको करिब 3 महिना हुन लागेको छ। टुकुचा खोलालाई पहिलेकै अवस्थामा फर्काउने भन्दै जय नेपाल हलको कम्पाउन्डमा डोजर लगाए पनि अदालतले रोक्दा त्यो क्षेत्र त्यसै छाडिएको छ। उत्खनन गरिएको क्षेत्रको फुटपाथ समेत भासिन लाग्दा महानगरको कामप्रति धेरैले गुनासो गर्न थालेका छन्। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ महानगरपालिकाको अवैध संरचना हटाउने अभियान अन्तर्गत टुकुचा खोला पनि परेको थियो। रुद्रमती र विष्णुमती बीचको घना बस्तीबाट बग्ने टुकुचा खोलालाई पहिलेकै अवस्थामा फर्काउन भन्दै काठमाडौँ महानगरपालिकाले गत भदौ 30 गते हात्तीसार स्थित जय नेपाल हलको कम्पाउन्डमा खन्दा करिब 15 फिट खन्दाखेरि खोला भेटिएको थियो। तर त्यो खोला अझैसम्म पनि व्यवस्थित गरिएको छैन। यसलाई हटाउने या यथावत नै राख्ने भन्ने अझैसम्म टुङ्गो लागेको छैन। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला खोजी गर्ने क्रममा डोजर लगाएर भत्काएको स्थान जस्ताको तस्तै छ। उच्च अदालत पाटनले भूमिगत सुरुङमाथि बनेका घरहरू नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएपछि त्यसै छाडिएको यो क्षेत्र वरपरका फुटपाथ बिस्तारै भासिँदै गएको छ। अवैध संरचना हटाउँदा स्याबासी दिएका सर्वसाधारणले अब भने व्यवस्थापन गर्ने कि त्यसै छाड्ने भन्ने प्रश्न गर्न थालेका छन्। महानगरले यस्ता कुराहरूमा हातै हाल्नु हुन्थेन। हात हालिसकेपछि यसको सही व्यवस्थापन र निकास दिनु पर्थ्यो। बेवारिसी अवस्थामा छोड्नु भनेको महानगरपालिकाको एक प्रकारको उदासीनता हो। वास्तवमा कसैको उक्साटमा उक्सिएर चाहिँ उहाँ उत्तेजित भएर एक्सन गर्नुहुन्छ र त्यसको अन्तिम निकास चाहिँ दिन सक्नुहुन्न। यसले गर्दाखेरि साँच्चीकै महानगरप्रतिको एउटा विश्वसनीयतामा प्रश्न पक्कै पनि खडा गर्छ। राजनीतिक रूपमा काम गर्न खोजे जस्तो गरिएको, तर काम जनताको लागि आँखामा छारो हाल्ने काम गरेको। अरू त्योभन्दा बढी खास केही पनि गरेको होइन। बुढा नीलकण्ठदेखि सुरु हुने टुकुचा खोला थापाथलीको कालमोचनबाट बागमतीमा मिसिन्छ। करिब 5 किलोमिटर लामो टुकुचा खोलाको 450 मिटर हिस्सा जमिनमुनि पुरिएको छ। खोला किनारको 4 मिटर क्षेत्र खाली राख्नुपर्ने नियम त मिचिएको छ नै, खोलामाथि 588 घरहरू समेत बनेका छन्। यी घरहरू भत्काएर खोला पहिलेकै अवस्थामा फर्काउने महानगरको योजना छ। तर अदालतको अन्तरिम आदेशका कारण काम रोकिएको महानगरपालिकाको भनाइ छ।
अदालतले चाहिँ हाललाई चाहिँ त्यो कुनै पनि संरचनाहरूलाई क्षति हुने गरिकन या अरू कुनै थप कार्यहरू नगर भनेर रोकेको कारणले गर्दाखेरि हामी अगाडि बढ्न सकिरहेका छैनन्। निश्चय पनि त्यो अब त्यो जुन आदेश छ अब चाहिँ निर्णयको रूपमा चाहिँ परिवर्तन हुन्छ। त्यो निर्णयको रूपमा आइसकेपछि हामी सोही अनुसार जान्छौँ र पक्कै पनि अहिले अलिकति चाहिँ अस्तव्यस्त रहेको अवस्था छ। त्यसलाई चाहिँ त्यही निर्णयलाई कुरेर हामी अगाडि बढ्ने भन्ने लागेको भएको कारणले गर्दाखेरि जे निर्णय आउँछ तर त्यो निर्णयलाई कदर गरिकन त्यो अस्तव्यस्तलाई चाहिँ व्यवस्थित गर्ने काम चाहिँ महानगरपालिकाबाट गरिन्छ, गर्ने पनि छौँ। उत्खनन गरेको टुकुचाको भूमिगत स्वरूप राणाकालमै रहेको पुरातत्व विभागले स्पष्ट पारेको छ। करिब 130 वर्ष अघि तत्कालीन प्रधानमन्त्री वीर शमशेर राणाले पानी बग्नका लागि बनाएको सो क्षेत्र ऐतिहासिक महत्त्व रहेको विभागको भनाइ छ। यद्यपि थप अनुसन्धान बाँकी रहेको हुँदा यसको संरक्षणको विषयमा विभागले पनि अदालतकै निर्णय पर्खिरहेको छ। विभागको टोलीले त्यहाँ अनुसन्धान पनि गर्यो। अनुसन्धान गर्ने क्रममा राणाकालमा टुकुचा खोलाको पानी निकासको लागि बनेको भन्ने चाहिँ अब त्यो बुझिन्छ अहिलेसम्म र अब त्यसमा थप अनुसन्धान हुन अझै बाँकी नै छ। अरू चाहिँ कुराको सन्दर्भमा भन्नुपर्दा यो ऐतिहासिक प्राकृतिक महत्त्वको हो, पक्कै पनि महत्त्वको हो। अब यसलाई चाहिँ कसरी लाने, कसरी संरक्षण गर्ने भन्ने छलफल भइराखेको छ। मिचिएको खोला खुलाउन सक्रिय काठमाडौँ महानगरपालिकाले अन्य क्षेत्रमा पनि थुप्रै अनाधिकृत संरचना भत्काएको छ। तर ती संरचना पनि त्यसै छाडिएको भन्दै हुन थालेको विरोधप्रति महानगरपालिकाको पनि ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा मिचेर बनाइएका अवैध संरचना हटाउने विषयलाई सबैले चासोका साथ हेरेका छन्। महानगरले यो अभियानमा धेरैको समर्थन पाएको छ भने अन्य स्थानीय तहले पनि यसको अनुसरण गरेका थिए। तर महानगरपालिकाले भत्काएका त्यस्ता संरचना पूर्ण रूपमा नहटाएर त्यसै लथालिङ्ग छाडिएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, भत्काउने तर व्यवस्थापन नगर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो उत्खनन गर्नु चाहिँ नपर्ने हो। उत्खनन गरिसकेर पनि यसरी लापरवाही तरिकाले चाहिँ छोड्नु भएन होइन। अब व्यवस्थित तरिकाले अब त्यो खोजिसकेपछि होइन त्यो पुरानो सम्पदा निकालिसकेपछि अब त्यसलाई त्यत्तिकै अब उत्खनन त भयो, कतिको मिचेर बनाएको थिए होइन, त्यो अब उत्खनन गरिसकेपछि व्यवस्थित तरिकाले चाहिँ गर्नुपर्ने हो। अब त्यो व्यवस्थापन चाहिँ अब कसरी हुन्छ, कहाँ कसरी समन्वय गरेर हुन्छ, त्यो व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब यसमा पहिला परापूर्व कालबाट कसरी बनिएको थियो त्यसलाई चाहिँ त्यस अनुसार चाहिँ व्यवस्थित गर्नुपर्ने हो कि पहिला भत्काउँदैन भत्काउनु भएको भए हुन्थ्यो। यदि भत्काइसकेपछि त्यसलाई पुनर्निर्माण गर्नु भएको भए हुन्थ्यो। भत्काइदिनु भयो, बिगारिदिनु भयो, तर त्यत्तिकै छोडिदिनु भएको छ क्या। अब टुकुचा खोला त्यसलाई निर्माण गर्नु भएन क्या। काठमाडौँ महानगरपालिकाको यस्तो हेर्ने यसो डोजरहरू अथवा फर्स्टमा चलाउने व्यवस्था अथवा त्यो कार्यशैली हेर्दा चाहिँ अलि उशृङ्खल चाहिँ देखिन्छ। यदि एउटा इक्जाम्पल यो टुकुचा खोला भयो, तर अर्को यहाँ काठमाडौँ मल अगाडि पनि हेर्नुहोस्, अहिलेसम्म त्यो बनाएको छैन, भत्कायो तर बनाएको छैन। त्यहाँ धुवा धुलो कति छ। हामी कानुनको विद्यार्थी भएको हिसाबले त्यो कानुन प्रक्रिया पनि बुझ्छौँ। त्यो भएर अलि अध्ययन गरेर व्यवस्थित तरिकाले समग्रमा सबै क्षेत्रको राय सल्लाह लगेर चाहिँ यो अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कतारको घुस लिएको आरोपमा 4 युरोपेली सांसदहरू पक्राउ। युरोपको आर्थिक र प्रशासनिक नीतिमा प्रभाव जमाउन कतारले घुस खुवाएको आरोप। र कतारमा जारी फिफा विश्वकप फुटबलको सेमिफाइनल खेलहरू आजबाट सुरु। पहिलो खेलमा अर्जेन्टिना र क्रोएसिया भिड्ने। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको।
शेयर बजार मापक नेप्से परिसूचकमा आज सामान्य गिरावट आएको छ। आज दोहोरो अङ्कले उकालो लागेको शेयर बजारमा आज वृद्धि टिक्न सकेन र उतार चढाव बीच नेप्से परिसूचक 2.5 अङ्कले ऋणात्मक रहेर 1879 कायम भएर बन्द भएको छ। सोमबार 1.5 अर्ब नजिक पुगेको शेयर कारोबार आज पौने अर्बमा खुम्चिएको छ। आज 4वटा समूह हरियो रहे बाहेक बाँकी 9वटा समूह ओह्रालो लागेको छ। निर्जीवन बीमा र जलविद्युत दोहोरो अङ्कले उकालो लाग्दा लघुवित्त र सामूहिक लगानी कोष मात्र हरियो रहे भने बाँकी सामान्य अङ्कले ऋणात्मक रहेका छन्। आज 248 कम्पनीको 20,58,000 किता शेयर जम्मा 78 करोड बराबरमा किनबेच भएको छ। यसमध्ये 104 कम्पनीको मूल्य गर्दा 90 को बढेको पनि नेप्सेले जनाएको छ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कानून बनाउनेहरूले नै सत्तामा रहँदा कानून उल्लङ्घन गरेको सांसदहरूको आरोप। कानूनी शासनको प्रवर्धनमा सरकारबाटै चुनौती रहेको दाबी। महाअभियोगको बोधसँगै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अवकाश। 26 वर्षीय न्याय सेवापछि अपमानजनक बहिर्गमन। विपद जोखिम न्यूनीकरणमा स्थानीय प्रविधि र नयाँ आविष्कारलाई प्राथमिकता दिने सरकारी प्रतिबद्धता। विकास निर्माणमा विपद मैत्री नीतिको अभाव रहेको भनाई। कतारको घुस लिएको आरोपमा 4 युरोपेली सांसदहरू पक्राउ। युरोपको आर्थिक र प्रशासनिक नीतिमा प्रभाव जमाउन कतारले घुस खुवाएको आरोप। र कतारमा जारी फिफा विश्वकप फुटबलको सेमिफाइनल खेलहरू आजबाट सुरु। पहिलो खेलमा अर्जेन्टिना र क्रोएसिया भिड्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/ystv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।